नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी कांग्रेसले गर्यो देशव्यापी प्रदर्शन। बाहिर विरोध गरे पनि मध्यावधि निर्वाचनलाई स्वागत। प्रधानमन्त्री ओली जङ्गबहादुरको पथमा हिँडेको नेकपा अध्यक्ष दाहालको दाबी। बिना कारण देशलाई संकटमा धकेलेको आरोप। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। काम चलाउ सरकारका प्रधानमन्त्रीलाई मन्त्री थप्ने अधिकार नभएको जिकिर। कोरोनाका कारण नेपालमा आज 7 जनाले गुमाए ज्यान। 659 संक्रमित थपिए, 718 संक्रमण मुक्त। र प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफ समूह विजेता बन्दै सेमी फाइनल प्रवेश। समूह बी का खेल भोलिदेखि। अब समाचार विस्तारमा। प्रतिपक्षको भूमिका प्रभावकारी नभएको आरोप खेप्दै गर्दा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आज देशभर प्रदर्शन गरेको छ। तर बाहिर विरोध गरे पनि कांग्रेसको रणनीति अर्कै छ। सडक पनि तताउने, चुनावको तयारीमा पनि लाग्दै गर्ने। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि चिडिएको प्रमुख विपक्षी दल नेपाली कांग्रेसले काठमाडौँ सहित देशभरका 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको छ। चुनावमा जाने कि सडक तताउने भन्ने अन्यललाई चिर्दै अन्ततः कांग्रेस सोमबार प्रदर्शनमा उत्रिएको हो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहेको कांग्रेसले यही कदमलाई खुट्किलो बनाउँदै घोषित चुनाव स्वीकार गरी अघि बढ्ने लालच देखाएको छ। भक्तपुरको विरोध सभामा सभापति शेरबहादुर देउवाले संसद विघटनको विरोध गर्दै निर्वाचनको स्वागत गर्नुपर्ने बताएका छन्। उनले अदालतमा विचाराधीन मुद्दामा कांग्रेस न यता न उता रहेको भन्दै न्यायालयको फैसला सिरोपर गर्ने प्रतिक्रिया दिए। अदालतमा विचाराधीन केसमा हामीले केही बोल्ने कुरा छैन, न यता न उता। त्यसै कारण चाहिँ अदालतले निर्णय गर्न स्वतन्त्र छ। अदालतलाई तत्सार धम्काएर यो निर्णय गर्नुपर्ने हाम्रो बानी पनि छैन, चलन पनि छैन। पहिलेदेखि नै हामीले अदालतको संविधानिक निर्णय मान्ने हाम्रो पार्टी हो। त्यसैले चाहिँ अदालतलाई हामीले चाहिँ सबैभन्दा स्वतन्त्र निकाय मानेका छौँ। देउबा चुनावको पक्षमा उभिँदा रामचन्द्र पौडेल पक्षका नेता भने संसद पुनः स्थापनाको माग गरिरहेका छन्। सर्वसत्तावाद र अधिनायकवाद विरुद्ध निरन्तर सङ्घर्ष गरिरहने भन्दै नेता प्रकाशमान सिंहले सडकबाटै संसद पुनः स्थापना गर्ने दाबी गरे। आन्तरिक कलह यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन यो चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि रिस पोख्ने चाहिँ कहाँ भन्दाखेरि व्यवस्थापिका संसद भङ्ग गरेर चाहिँ रिस पोखेको छ। यो कतिको जायज हो? यो नेपाल कम्युनिस्ट पार्टीको ओली सरकार अहिले चाहिँ बडो क्रान्तिकारी जस्तो गरेर यो चाहिँ म चाहिँ के हो म चाहिँ जनताको म्यान्डेट लिएर म चाहिँ गइरहेको छु। म जस्तो प्रजातान्त्रिक यो चाहिँ प्रजातन्त्रवादी को हुन सक्छ भनेर भन्छ। संसद भङ्ग गर्ने जस्तो असंवैधानिक कदमका पछाडि नेकपाको आन्तरिक विवाद र राष्ट्रपतिको गैर जिम्मेवारपूर्ण कदम कारक रहेको कांग्रेस नेताहरूको ठहर छ। प्रवक्ता विश्वप्रकाश शर्माले ओली, दाहाल र नेपालको सत्ता मोहले देश सङ्कटमा पर्दा अलोकतान्त्रिक बनेको भन्दै राष्ट्रपतिप्रति आक्रोश पोखे। संसदलाई विघटन गरेर जुन नाटक प्रस्तुत गरिरहेका छन्, यो नाटक प्रस्तुत गरिरहेको बेला म त पहिले पनि मुठी बटार्थे, पहिले पनि लाल सलाम भन्थे, पहिले पनि कमरेड थिए। म त मरुन्जेलसम्म यहीसँग बसिरहन्छु भन्ने कुरालाई छोडिदिनुहोस्। एउटा सपनाबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त हुनुहोस्। कम्युनिस्ट पार्टीको बाटोबाट यो देशले समुन्नति प्राप्त गर्दैन। स्वाधीनतादेखि शान्तिसम्म नेतृत्व गर्न आउने कांग्रेसले नै फेरि पनि यो मुलुकलाई सही बाटो दिने हो। देशका विभिन्न ठाउँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै कांग्रेसका नेताहरूले सर्वसत्तावाद र अधिनायकवाद विरुद्ध निरन्तर सङ्घर्ष गरिरहने प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षको जिम्मेवारीमा रहे पनि कांग्रेसले सत्ता सहयोगीको आरोप खेप्दै आएको छ। यस्तो बेला कांग्रेसले प्रतिनिधि सभा विघटनको मुद्दालाई आफ्नो अस्तित्व जोगाउने अवसर पनि बनाएको
बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर राणाको पथमा हिँडेको आरोप लगाउनु भएको छ। काठमाडौँको पेरिस डाँडामा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टीको विवाद सामना गर्न नसकेर प्रधानमन्त्री ओलीले देशलाई सङ्कटमा धकेलेको बताउनुभयो। उहाँले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेर ओलीले कलङ्कको टीका लगाएको बताउनुभयो। अध्यक्ष दाहालले संविधानमा प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको पनि बताउनुभयो। करोडौं जनताको अभिमतबाट निर्वाचित प्रतिनिधि सभालाई एकजना व्यक्तिले रिस उठ्यो भने विघटन गरिदिने, यो चाहिँ हुन सक्दैन भन्ने निष्कर्षको साथ नै हामीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसेका थियौँ। अध्यक्ष दाहालले प्रधानमन्त्रीले सदन विघटन गर्न नपाउने र अहिले पनि जीवितै रहने तर सरकार विघटन भएको उहाँले बताउनुभयो। उहाँले सर्वोच्च अदालतले संविधानको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो। अब बाँकी समाचार। काम चलाउ सरकारका प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा आज रिट दर्ता भएको छ। प्रतिनिधि सभा विघटनपछि स्वतः काम चलाउ बनेको सरकारका प्रधानमन्त्रीले गरेको मन्त्री परिषद विस्तारलाई तत्काल रोक्न माग गर्दै अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले रिट दर्ता गरेका हुन्। ओलीले संविधानको धारा 77(1) ले प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने र अहिलेका प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा मन्त्री परिषद विस्तार गर्न नसक्ने उनीहरूको जिकिर छ। प्रधानमन्त्री र राष्ट्रपति दुवैबाट संविधानको गम्भीर उल्लङ्घन हुने कार्य भएकाले संविधानको धारा 133(2)(3) बमोजिम विस्तारित मन्त्री परिषद बदर गर्न माग गरिएको ओलीको भनाइ छ। रिटको पेशी पुस 15 गतेलाई तोकिएको छ। संसद विघटनपछिको राजनीतिक अस्थिरता न्यायालयमा पुगेर अड्किएको छ। संसद पुनर्स्थापनाका सन्दर्भमा सर्वोच्च अदालतमा परेका दर्जन बढी रिट निवेदनमाथि सर्वोच्चको फैसला नआउँदै यो मुद्दा अदालतले हेर्ने कि राजनीतिक बहसमै समाधान गर्ने भन्ने बहस चुलिएको छ। एक रिपोर्ट। संसद विघटनपछिको राजनीतिक अस्थिरता थप फैलदो अवस्थामा छ। प्रतिनिधि सभा पुनर्स्थापना गरिनुपर्छ भन्दै असन्तुष्ट पक्षहरू अदालतको ढोका ढकढक्याइरहेका छन्। सरसर्ती हेर्दा अबको राजनीतिक स्थिरताको अस्त्र अदालतसँग मात्रै छ जस्तो देखिन्छ। संसद विघटन र पुनर्स्थापनाको पक्ष विपक्षमा मतहरू सतहमा आए पनि यसको निरूपण अदालतले नगर्दासम्म यसै भन्ने निर्णायक अवस्थामा कोही पनि छैनन्। संसद विघटनबाट सबैभन्दा बढी प्रताडित नेकपाको प्रचण्ड माधव समूह सर्वोच्च अदालतले जसरी पनि संसद बिउताउने फैसला गर्नै पर्ने लाइनमा छन्। प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ। कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौँ। प्रधानमन्त्री समेत रहेका नेकपाको अर्को समूहका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन संसदमा 2/3 जनमत रहेको सरकारले जनतामा जाने र फेरि मत दिएर सत्तामा जाऊ भन्ने निर्णय स्वागत योग्य भएको दावी गर्छन्। उनको मतलब संसद पुनर्स्थापना हुँदैन भन्ने हो। संसदमा अर्को विकल्प छ र म प्रधानमन्त्री बहुमतको मैले चुनाव गर्ने भनिसकेपछि बाँकी रह्यो 36%। 36%को विकल्प हुन्छ र संसद पुनर्स्थापना अदालतले गर्न मिल्छ र अर्को
विकल्प भनेको बहुमत कसैको नआउँदाखेरि विभिन्न विकल्पका कुरा छन्। त्यहाँ बहुमत नआएको स्थिति हो र बहुमतले त विघटन गर्ने सिफारिस गरेको स्थिति हो। यसरी राजनीतिक धारप्रष्ट दुई कितामा उभिएको छ। यसको छिनोफानो के हुन्छ भन्ने टुङ्गो चाहिँ अदालतमा विचाराधीन अवस्थामै छ। यद्यपि एक थरी कानूनका ज्ञाताहरू भन्छन् यस्तो पेचिलो राजनीतिक मुद्दामा अदालत मुछिनु नै गलत हुन्छ। कानूनविद एवं सरकारका पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज संग्रौलाले संसद विघटन उप परेका कुनै पनि रिट निवेदनमा सुनवाई नगरी राजनीतिक दललाई नै जिम्मा लगाउनु पर्ने बताउँछन्। अदालतले के गर्छ? राष्ट्रिय एकता जोगाएर यो निकास दिन। यदि अदालतले यसो गर्न सक्दैनथ्यो भने यो राजनीतिक मुद्दा हो भनेर बरु हेर्दैन हेर्नु राम्रो हुन्छ। जजमेन्ट दिनुभन्दा अगाडि यो राजनीतिज्ञहरूले आफै निर्णय गरेर म हेर्दिनँ भन्यो भने अदालत भन्छ। तर यसभित्र पसेर व्याख्या गरेर कुनै एउटा वा यो या त्यसलाई चाहिँ जस्टिफाई गर्ने प्रयत्न गर्यो भने उसले पनि डिभिजनमै। वर्तमान अवस्थामा आफ्नो तर्कसहित संसद पुनर्स्थापनाको विश्लेषण गर्नु बाहेक अरू देखिन्न। अदालतमा विचाराधीन विषयमा अनेकन टीका टिप्पणी पनि जरुरी हुन्न। तर अदालतले यो विषय हेर्ने कि नहेर्ने भन्ने तर्क चाहिँ अहिलेको पेचिलो बनेको देखिन्छ। नेकपामा सङ्कट चुलिरहेको अवस्थामा नेपाल भ्रमणमा आएको चिनिया प्रतिनिधि टोली नेताहरू भेट्नमा व्यस्त छ। विज्ञहरू भने यसलाई स्वाभाविक रूपमा लिँदैनन्। यस प्रकारको गतिविधिले नेपाल विदेशीको खेल मैदान बन्ने भन्दै उनीहरू चिन्ता व्यक्त गर्छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सङ्कट चुलिरहेका बेला चिनिया प्रतिनिधिको सक्रियता बढेको यो पहिलो पटक होइन। चीनकी राजदूत हो याङ्सीको सक्रियताका कारण यसअघि थुप्रै पटक नेकपा फुट्नबाट जोगिएको थियो। प्रतिनिधि सभा भङ्ग भए लगत्तै पनि याङ्सीले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाका एकपक्षका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई भेटेकी थिइन्। नेकपा दुई धारमा विभाजित भएपछि नेपाल आएको चिनिया प्रतिनिधि टोलीले राष्ट्रपति, प्रधानमन्त्री लगायतका दलका शीर्ष नेताहरूसँग भेटलाई प्राथमिकतामा राखेको छ। आइतबार राष्ट्रपति भण्डारीसँगै झण्डै आधा घण्टा भेटेपछि चिनिया टोलीले बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको थियो। सोमबार नेकपाको अर्को पक्षका अध्यक्ष द्वय दाहाल र नेपालसँग भेट गर्यो। चिनिया प्रतिनिधिको यो भ्रमणलाई नेकपाको एकता जोगाउने प्रयास भएको परराष्ट्रविद उद्धव प्याकुरेल बताउँछन्। तपाईहरु मिल्दिनुहोस् भनेर भन्ने एउटा स्टेटमेन्ट सहित जसरी आइरहेको भनिन्छ त्यो भने एक प्रकारको हस्तक्षेप हो। कसलाई बाहिरी भनिरहेछ उसले? हामीलाई चीन पनि बाहिरी हो। त्यो कुरा चाहिँ चीनले बुझ्नुपर्छ। तिमी पनि हाम्रो आन्तरिक कुरामा चाहिँ तिमी नआऊ, हाम्रो आन्तरिक कुरा हामी नै सेटल गर्छौँ भनेर जानुपर्ने अवस्था चाहिँ नेपाली जनताको अहिलेको अवस्थाको प्रमुख जिम्मेवारी हो जसलाई चाहिँ। चिनिया पक्षको यस खाले दौडधुपले नेकपाप्रति उसको अनुराग त देखाउँछ नै, नेपालको मामिलामा उसको चासो कुन हदसम्म रहेछ भन्ने पनि स्पष्ट पारेको छ। विज्ञ भने आफ्नो स्वार्थका लागि यसरी आन्तरिक मामिलामा विदेशी शक्तिलाई सहभागी गराउनु गलत भएको बताउँछन्। नेपालको आन्तरिक विवादमा अरूसँग गाँसिने टाँसिने कदापि राम्रो होइन। यसैले प्रो नेपाली भएर सोच्नु पर्यो, प्रो इन्डियन, प्रो चाइनिज, प्रो अमेरिकन भएर होइन। जति बेला राजनैतिक सङ्कट उत्पन्न हुन्छ त्यति बेला नेपालमा बाह्य देशको सक्रियता बढ्ने घटना नौलो होइन। नेताहरूले नै घर झगडाकै फैसला गरिदिन निम्तो दिएपछि विदेशी हस्तक्षेप हुनु अस्वाभाविक पनि होइन। आन्तरिक राजनीतिकका विषयमा बाह्य देशको हस्तक्षेपले मुलुकको भविष्यप्रति भने राम्रो सङ्केत नगर्ने विश्लेषकहरू बताउँछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला केही दिन यता काठमाडौँको माइतीघर मण्डलामा विभिन्न किसिमको माग राख्दै आन्दोलन भइरहेको छ। यस ठाउँमा विभिन्न राजनीतिक दल, किसान लगायतले आफ्नो माग, अभिव्यक्ति, असन्तुष्टि र आक्रोश पोख्ने थलो समेत बनेको छ। एक रिपोर्ट। यतिखेर संघीय राजधानी काठमाडौँमा आन्दोलन र प्रदर्शनको लहर चलेको छ। विघटित प्रतिनिधि सभा पुनः स्थापनाको माग राखेर सत्तापक्षकै एक घटक र प्रतिपक्षको आन्दोलन त चलिरहेकै छ। त्यसबाहेक पनि विभिन्न माग राखेर विभिन्न पक्षले प्रदर्शन चर्काइरहेका छन्। विशेष गरी माइतीघर क्षेत्र आन्दोलन र प्रदर्शनको रापले रापिएको छ। माइतीघर मण्डला वरपरको क्षेत्रलाई प्रदर्शनकारीले सरकारको ध्यानाकर्षण गर्ने थलो बनाएका हुन्।
चिनी मिल उद्योगी पीडित किसान 2 सातादेखि माइतीघरमै आन्दोलनरत छन्। हामी त्यो जानेवाला नि छैन, हामी यहीँ बस्छौँ अनि यहीँ बसेर अब अनिश्चितकालसम्म हामी चाहिने बसेर नै चाहिने आन्दोलन गरिरहन्छौँ। त्यस्तै नेकपा जनवादी केन्द्रीय सङ्घर्ष समिति पनि 52 बुँदे माग राख्दै आन्दोलन गरिरहेका छन्। मङ्सिर 26 गते प्रधानमन्त्री कार्यालयमा बुझाएको मागपत्रको विषयमा सुन्नै नभएको भन्दै आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ। हामीले मङ्सिर 26 गते चाहिँ सरकारलाई एउटा 52 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रमा चाहिँ हामीले खास आन्दोलनको थिम चाहिँ कस्तो गरेका छौँ भनेपछि आफू मात्रै शासक बन्नेतिर होइन कि जनतालाई पनि समृद्ध बनाउनतिर राज्य सत्ता लाग्नुपर्छ, नारामा मात्र सीमित गर्ने होइन कार्यान्वयन गरेर देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो एजेन्डा हो, मुख्य एजेन्डा। यता नागरिक समाजका अग्गहरू प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै यही विरोध प्रदर्शन गरिरहेका छन्। प्रतिनिधि सभा पुनः स्थापनाका माग राख्दै उनीहरू आन्दोलित भएका हुन्। हामी नागरिकहरूले के देख्यौँ भने यो संसद विघटन मात्रै होइन, यो घटना चाहिँ नेपालको राजनीतिलाई अस्थिर तुल्याएर फेरि पुरानै ठाउँमा फर्काएर अँध्यारो सुरुङतिर राज्यलाई लगिदिने र केही मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्ने एउटा चलखेल गर्ने त्यस्तो प्रकारको राजनीतिक अस्थिरतामा धकेल्ने प्रयास हो। त्यसकारण हामीहरूले यसलाई डटेर सामना गर्नुपर्छ। यो सामान्य संसद विघटन घटना होइन। सरकारसँग असन्तुष्टि पोख्नेहरूको केन्द्र बन्ने गरेको छ काठमाडौँको माइतीघर क्षेत्र। तर यहाँ आन्दोलन वा प्रदर्शन गर्दा राजधानीकै सवारी आगमन प्रभावित हुने तथ्यलाई भने आँखा चिम्लिने गरिएको छ। साँगुरो ठाउँमा एकत्रित भएर आन्दोलनमा उत्रिँदा कोरोना संक्रमणको जोखिम बढ्ने कुरालाई समेत व्यवस्था गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोरोना संक्रमणले नेपालमा थप 7 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1832 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 659 संक्रमित थपिएका छन्। 5578 जनाको PCR परीक्षण गर्दा 407 पुरुष र 252 महिला संक्रमित पाइएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकाका 278 जना रहेका छन्। काठमाडौँका 207, ललितपुरका 49 र भक्तपुरका 22 जनामा संक्रमण पुष्टि भएको हो। आज 718 जना संक्रमण मुक्त भएका छन्। देशभर 6427 संक्रमित आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार 254 जना आइसियु र 40 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। अब आर्थिक समाचार। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 8.57 अङ्कले बढेर 2007.29 बिन्दुमा पुगेको छ। आज 214 वटा कम्पनीको 74,97,000 किता सेयर 3,85,03,20,045 खरिद बिक्री भएको छ। कारोबारमा आएका 214 वटा कम्पनीमध्ये 81 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 70 वटा कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 25 वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। दिनभरको कारोबार अवधिमा सबैभन्दा बढी नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.90% वृद्धि भएको छ भने सबैभन्दा धेरै सिद्धार्थ ब्याङ्कको डिभेन्चरको सेयर मूल्य 7.60% घटेको छ। त्यसैगरी सर्वाधिक कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। उक्त कम्पनीको 34 करोड 91 लाखभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सबैभन्दा पहिले देखिएको नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा पनि देखा परेको छ। यो सँगै दक्षिण कोरियाले कोरोना विरुद्धको खोप कार्यक्रमलाई अझै तीव्र बनाएर लैजाने भएको छ। उता बेलायतभन्दा फरक खालको तर नयाँ रूपको कोरोना भाइरसको संक्रमण दक्षिण अफ्रिकामा पनि देखा परिसकेको छ। अहिले त्यहाँ कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ।
जोन्स हकिम्स युनिभर्सिटीको तथ्याङ्क अनुसार आजसम्म दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या 10,04,400 पुगिसकेको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ समूह विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको छ। लुम्बिनी प्रदेशलाई 61 रनले पराजित गर्दै एपीएफ समूह विजेता बनेको हो। 123 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 7 विकेट गुमाएर मात्र 61 रन बनाउन सक्यो। लुम्बिनीकी लक्ष्मी चौधरीले सर्वाधिक 11 रन तथा सरस्वती पुनले अभिजित 10 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकिनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 122 रन बनाए। आज भएको प्रतियोगिताको आफ्नो अन्तिम खेलमा प्रदेश 2 ले जित हात पारेको छ। खेलकुद समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी कांग्रेसले गर्यो देशव्यापी प्रदर्शन। बाहिर विरोध गरे पनि मध्यावधि निर्वाचनलाई स्वागत। प्रधानमन्त्री ओली जङ्गबहादुरको पथमा हिँडेको नेकपा अध्यक्ष दाहालको दावी। बिना कारण देशलाई सङ्कटमा धकेलेको आरोप। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। काम चलाउ सरकारका प्रधानमन्त्रीलाई मन्त्री थप्ने अधिकार नभएको जिकिर। कोरोनाका कारण नेपालमा आज 7 जनाले गुमाए ज्यान। 659 संक्रमित थपिए, 718 संक्रमण मुक्त। र प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफ समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। समूह बी का खेल भोलिदेखि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।